परम्परागत बाजा संरक्षण गर्न 86 संस्थालाई काठमाडौँ महानगरको आर्थिक सहयोग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाम मात्रैको भयो, भारत र चीन उडान सुरु गरियोस्। संसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई सभामुखको रुलिङ। अमृतपाल सिंहका सहयोगी पापलप्रीत सिंह पन्जाबबाट पक्राउ। प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा गोविन्द आचार्यको नियुक्त। अमेरिकन आइडलबाट ज्यान मार्ने धम्की आयो, अर्थगन। ब्याङ्कबाट ऋण लिने तर तिर्दैन भन्नेहरूलाई छोड्नु हुँदैन, प्रधानमन्त्री। देउवालले भेट्न झुम्बा राही बोलाए, जोशीले राखे 5 माग। चुनावको मुखमा अडियो रेकर्ड सार्वजनिक गर्नुको शङ्कापद रवि लामिछाने। सङ्क्रमणकालीन न्यायको विषय अदालत र न्यायाधीशको हस्तक्षेपको विषय होइन, उपाध्यक्ष महरा। चुनावको मुखमा अडियो रेकर्ड सार्वजनिक गरिनु शङ्कापद रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसद ढाका कुमार श्रेष्ठले 2 करोड पैसा मागेको अडियो रेकर्ड चुनावकै मुखमा सार्वजनिक गरिनुमा शङ्का व्यक्त गरेका छन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले 3 महिनासम्म मोबाइलमा राखिएको अडियो रेकर्ड चुनावको मुखमा सार्वजनिक गरिएको प्रति प्रश्न गरेका हुन्। चुनावको मुखमा 3 महिना अगाडिदेखि हातमा बसेको गोजीमा बसेको अडियो रेकर्ड किन ल्याइयो थाहा छैन, तर धन्यवाद छ, लामिछानेले भने। अगाडि नै ल्याइदिएको भए अर्कै मान्छेलाई सांसदको रूपमा राख्नु हुन्थ्यो, ढिला भयो। लामिछानेले पार्टीभित्र देखिने यस्ता क्रियाकलापको नियन्त्रणका लागि विधि बनाएको छ, सोही विधि अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको बताए। अरू दलमा जस्तो भ्रष्टाचारीलाई पूजा गर्ने बचाउने हाम्रो चलन छैन, लामिछानेले भने। अर्को कार्यक्रममा लामिछानेले राष्ट्रपालाई बदनाम गर्ने उद्देश्यले अडियो रेकर्ड सार्वजनिक गरिएको आरोप लगाए। त्यस्ता 2-3 करोडलाई लात्ताले कुल्चिएर फ्याँकेर हिँडेको मान्छे हुँ, कसैलाई प्रभावित पार्न नखोजे हुन्छ, उनले भने। लामिछानेले सँगै हिँडेको सहयात्री साथीहरूले बीच बाटोमा बाटो बिराए, तिनलाई ठेगाना लगाउने आँट र साहस पनि आफूमा भएको बताए। परम्परागत बाजा संरक्षण गर्न 86 संस्थालाई काठमाडौँ महानगरको आर्थिक सहयोग। काठमाडौँ महानगरपालिकाले ज्यापु महागुठी अन्तर्गत 63 वटा परम्परागत टोल र बाजा संरक्षण तथा व्यवस्थापन सङ्घ अन्तर्गतका 23 वटा समूहलाई आर्थिक सहयोग गरेको छ। सोमबार महानगरपालिकाले राष्ट्रिय सभागृहमा आयोजित परम्परागत ज्यापु गुठी खल पुछलाई परम्परागत बाजा संरक्षण तथा वाद्यकला पुनरुत्थान कार्यका लागि 86 वटा संस्थालाई 2-2 लाख रुपियाँको अनुदान चेक हस्तान्तरण गरेको हो। रकम हस्तान्तरणमा महानगरका प्रमुख बालेन्द्र शाह बालेले नदी सभ्यता र काठमाडौँका वासीका परम्परागत चालचलनका बीचमा स्वभावले नै अभिन्न सम्बन्ध रहेको बताउँदै नदी सभ्यतालाई छुट्याएर काठमाडौँवासीका सांस्कृतिक क्रियाकलाप नियन्त्रणमा अधुरो हुने बताए। उनले परम्परागत बाजाको अभिलेख बनाउने, बाजा बजाउन इच्छुकहरूका लागि ट्युटोरियल बनाउने, बाजा बजाउनेलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई महानगर प्राथमिकता राखेको बताए। कार्यक्रममा महागुठीका अध्यक्ष पञ्चनारायण महाजनले महानगरपालिकाको सहयोगमा बाजागाजा संरक्षणमा ठूलो सहयोग पुगेको बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाम मात्रै भयो, भारत र चीन उडान सुरु गरियोस्। पोखराका उद्योगी व्यवसायीले पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न माग गरेका छन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा काठमाडौँ पुगेका व्यवसायीले ब्याङ्कको ब्याज दर एकल अङ्कमा झार्नुपर्ने, दर्ता गर्नुपर्ने, पोखराबाट अन्तर्राष्ट्रिय उडान थाल्नुपर्ने, पोखराको रत्न मन्दिर, हिमागृह जस्ता सम्पदा खुल्ला गर्नुपर्ने लगायतका माग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राखेका हुन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्रीसँगको भेटमा पोखरेली व्यवसायी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाम मात्रै नबनाउन आग्रह गरे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रधानमन्त्री प्रचण्डले नै जनवरी 1 मा उद्घाटन गरेका थिए। तपाईँ आफैले उद्घाटन गरेको विमानस्थल अहिले नाम मात्रै अन्तर्राष्ट्रिय, तर उडान काठमाडौँ जस्तो मात्र भएको छ। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। भारत, चीन, बङ्गलादेश लगायत देशमा तत्काल उडान थाल्न नीतिगत पहल गरिदिनु पर्यो। नेपाल एयरलाइन्स पूर्ण व्यावसायिक बनाई आन्तरिक र अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन गर्न आवश्यक जहाजहरूको खरिद गर्न व्यवसायीले प्रधानमन्त्रीसँग आग्रह गरे। कम्तीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि नेपाल एयरलाइन्सको जहाज उडानको व्यवस्थित हवाई सञ्चालन विस्तार गर्न व्यवसायीले आकर्षण गरेका छन्। सर्वोच्चले माग्यो रवि लामिछाने विरुद्ध राहदानी
विवादमा मुद्दा नचलाउनुको कारण सर्वोच्च अदालतले राहदानी सम्बन्धी विवादमा महायाविक्त कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको छ। बुधबार न्यायाधीश हरि फुल्यालको एकल इजलासले महायाविक्त कार्यालयसहित विपक्षीय नाममा कारण देखाऊ आदेश जारी गरेको हो। अब अदालतले तोकेको समयभित्र महायाविक्त कार्यालयले रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गर्नुको कारण लिखित रूपमा पेश गर्नुपर्नेछ। महायाधिवक्ता दिनमणि पोखरेलले 6 चैतमा रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गरेका थिए। सिन्धुलीका युवराज सफल पौडेलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले रिटमा राजधानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अमृतपाल सिंहका सहयोगी पापलप्रित सिंह पन्जाबबाट पक्राउ। भारतमा खालिस्तान राज्यको छुट्टै माग गर्दै अभियान चलाएको आरोपमा प्रहरीले खोजी गरिरहेका अमृतपाल सिंहका पापलप्रित सिंह पन्जाबबाट पक्राउ परेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सिंहलाई पन्जाबको होशियारपुरबाट प्रहरीले पक्राउ गरेको हो। भारतीय पत्रिका द हिन्दूको अनलाइन संस्करणमा प्रकाशित समाचारका अनुसार सिंहलाई पन्जाब प्रहरी र पन्जाब काउन्टर इन्टेलिजेन्सको संयुक्त टोलीले पक्राउ गरेको हो। पक्राउ परेका सिंहलाई अमृतसर ग्रामीण प्रहरीको हिरासतमा राखिएको जनाइएको छ। पापलप्रित विरुद्ध गत 13 फागुन भएको अञ्जला हिंसाको मुद्दामा समेत एफआईआर दर्ता भएको थियो। भारतले खालिस्तान अभियानका मुख्य व्यक्ति अमृतपाल सिंह नेपालमा रहेको आशंका सतर्क रहन आग्रह गरेको थियो। प्रधानमन्त्री प्रेस सल्लाहकारमा गोविन्द आचार्य नियुक्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रेस सल्लाहकारमा गोविन्द आचार्य नियुक्त भएका छन्। उनलाई प्रधानमन्त्री प्रचण्डले सोमबार प्रेस सल्लाहकारमा नियुक्त गरेका हुन्। आचार्य नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष र न्यूनतम प्राथमिक निर्धारण समितिको पूर्व अध्यक्ष हुन्। यसअघि उनी 2073 सालमा पनि प्रधानमन्त्री प्रचण्डको प्रेस सल्लाहकार थिए। अमेरिकन आइडलबाट ज्यान मार्ने धम्की आयो। अर्थर गन। अमेरिकी आइडलका प्रतिस्पर्धी नेपाली मूलकका दिवेश पोखरेल अर्थात् अर्थर गनले अमेरिकन आइडलले आफू विरुद्ध रङ्गभेदी व्यवहार गरेको आरोप लगाएका छन्। साथै आफूलाई ज्यान मार्ने धम्की समेत दिएको उनको आरोप छ। सोमबार फेसबुक स्टोरीमा उनले अमेरिकन आइडललाई गाली गर्दै आफ्नो ठाउँमा बस्न चेतावनी समेत दिएका छन्। अमेरिकन आइडललाई जनावरको संज्ञा दिँदै दिवेशले आफ्नो नाङ्गो खुट्टामा उभिन समेत नसुहाउने भन्दै टिप्पणी गरेका छन्। अमेरिकन आइडलको 18औं संस्करणमा रनर अप रहेका दिवेशले 19औं संस्करणमा भाग लिएका थिए, तर उनको नाम अन्तिम 7 अघि नै हटाइएको थियो। यसप्रति उनले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। यो कुरालाई लिएर विवाद भएपछि वातावरण खराब बनेको भन्दै उनी कार्यक्रम स्थलबाटै बाहिरिएका थिए। यो घटनापछि दिवेशका फ्यानले अमेरिकन आइडलले उनी विरुद्ध पक्षपातपूर्ण व्यवहार गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। यो घटनापछि दिवेशका फ्यानले अमेरिकन आइडलले उनी विरुद्ध पक्षपातपूर्ण व्यवहार गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले फेसबुक स्टोरी मार्फत ज्यान मार्ने धम्की दिएका उल्लेख गरेका छन्, तर धम्की दिने व्यक्तिको नाम खुलाएका छैनन्। यस वर्षको मध्यतिर नेपाल आएका दिवेशले 7 प्रदेशका ठूला सहरमा कन्सर्ट गरेका थिए। अमेरिका जानुअघि उनले ग्रहण र खोज नामक 2 एल्बम सार्वजनिक गरेका छन्। अमेरिकन आइडलबाट बाहिरी लगत्तै उनले सेभ मी नाउ बोलको गीत सार्वजनिक गरेका छन्। बैंकबाट ऋण लिने तर तिर्दैन भन्नेहरूलाई छोड्नु हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याजदर घटाउनका लागि सरकारले विभिन्न उपायहरू खोजिरहेको बताएका छन्। सोमबार दिउँसो सिंहदरबार अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग गरिएको छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रूपमा लागिरहेको बताएका छन्। मैले नै यो बैठकको आयोजना गरेको हुँ। अर्थतन्त्रमा देखा परेको दबावलाई कम गर्न लगातार छलफलमा छौँ। बैंकको ब्याजदर घटाउने उपायहरू खोजिरहेका छौँ। हामी छिट्टै एउटा निष्कर्षमा बैठकमा प्रधानमन्त्रीले भने विदेशी मुद्रा सञ्चितको दबावबाट अलि सजिलो महसुस हुँदैछ। अहिले विदेशी मुद्रा सञ्चित र विश्लेषणमा सुधार आएको छ। बजेट बनाउनु अघि निजी र सरकारी क्षेत्रका प्रतिनिधिहरूसँग विरत छलफल गर्ने बारे पनि आफूले सोचिरहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गरे। देउवाले भेट्न धुम्बाराही बोलाए, जोशीले राखे 5 माग।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तनहुँका दीपकराज जोशीसँग भेटघाट गरेका छन्। सोमबार सभापति देउवा निवास धुम्बाराहीमा देउवा र जोशीबीच कुराकानी भएको हो। दीपकराज कांग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा हुन्। उनी गत वैशाखमा भएको स्थानीय चुनाव व्यास नगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वार बनेका थिए। त्यतिबेला उनी 11,826 मत लिएर पराजित भएका थिए। सभापति देउवाले भेट्न खोजेपछि जोशी धुम्बाराही पुगेका हुन्। तनहुँ क्षेत्र नम्बर 1 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। यहाँ कांग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराई उम्मेद्वार छन्। गत मङ्सिरमा भएको चुनावमा यो क्षेत्रबाट रामचन्द्र पौडेल निर्वाचित भएका थिए। पौडेल फागुन 25 मा राष्ट्रपति बनेपछि रिक्त प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुन लागेको हो। मङ्सिरको चुनावमा स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशी पनि उनी पराजित भए। तनहुँमा रामचन्द्र र गोविन्दराज बीच राजनीतिक टकराव थियो। पौडेलले राष्ट्रपति भएपछि कांग्रेसका सबै पदबाट राजीनामा दिएका थिए। पौडेलले कांग्रेस छोडेको र उपनिर्वाचन समेत भएकोले गोविन्दराज जोशी समूहलाई कांग्रेसमा फर्काउन सभापति देउवा सहित कांग्रेस शीर्ष नेताहरूले कोसिस गरिरहेका छन्। जोशीले सभापति देउवासँग विभिन्न विषयमा कुराकानी गर्दै 5 माग समेत राखेका छन्। पहिलो, गोविन्दराज जोशीलाई सम्मानजनक भूमिकासहित लैजानु पर्यो। दोस्रो, तनहुँ कांग्रेसमा जोशी समूहबाट 33% भूमिका हुनुपर्दछ, कहाँ कसलाई जिम्मेवारी दिने हो दिनु पर्यो। तेस्रो, बीपी विचार समाजका कुलबहादुर गुरुङ लगायत पनि व्यवस्थापन गर्नु पर्यो। चौथो, 2046 सालदेखि कांग्रेसबाट बाहिर गएकाहरूलाई पार्टीमा ल्याउनु पर्यो। पाँचौं, ममाथि तनहुँमा स्थानीय चुनावका बेला भएको हमला छानबिन गरी राहत दिने व्यवस्था गर्नु पर्यो। सभापति देउवालाई यी माग राखेर आफू धुम्बाराहीबाट फर्केको दीपकराजले बताए। संक्रमणकालीन न्यायको विषय अदालत र न्यायाधीशको हस्तक्षेपको विषय होइन, उपाध्यक्ष महरा। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले संक्रमणकालीन न्यायको विषय अदालत र न्यायाधीशले हस्तक्षेप गर्ने विषयवस्तु नभएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संक्रमणकालीन न्यायको विषय सत्य निरूपण आयोगद्वारा निरूपण हुनु पर्यो बताए। उनले कम्युनिस्टहरूमा व्यवहार र सिद्धान्त बिर्सने रोग रहेको जिकिर गरे। उनले भने संक्रमणकालीन न्यायको विषय सत्य निरूपण आयोगद्वारा निरूपण हुनुपर्छ भन्ने हो। यो अदालतको न्यायाधीशले हस्तक्षेप गर्ने विषयवस्तु होइन। विस्तृत शान्ति सम्झौताको मर्मको विषय पनि सही हो। मर्मअनुसार दिगो शान्ति कायम गर्ने र वास्तवमा राज्यको पुन सञ्चार सहित शान्ति र निष्कर्षमा पुर्याउने हो। 10 वर्ष जनयुद्ध भएको हो, कारबाही भएको हो, तर यसलाई कुनै पनि पुरानो कानुन हेरेर हुँदैन। यसलाई आयोगद्वारा हल गर्नुपर्छ। उनले माओवादी जनयुद्धकालीन केही नेताहरू नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरू माओवादीमा फर्किन सकारात्मक रहेको बताए।